हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल आज चाहिँ म तपाईँहरूलाई चटपटेको रङ बनाउन सिकाउन गइरहेको छु त्यसका लागि तपाईँहरूले एउटा भाँडोमा पानी तताउनु होला त्यसपछि कुनै पनि पिठो राख्न सक्नुहुन्छ पिठो राखिसक्नु भएपछि त्यसलाई मजाले उमाल्नुहोला बेला बेलामा त्यसलाई चलाइराख्नुहोला मजाले होला त्यसलाई बेला बेलामा चलाइराख्नुहोला यसलाई दस पन्ध्र मिनटसम्म यसरी नै पकाइरहनु होला त्यसपछि तपाईँहरूले नुन राख्नु होला नुन राखिसक्नु भएपछि फुड कलर राख्नु लास्टमा अनि त्यसपछि फेरि चलाउनु होला चलाइसक्नु भएपछि यो सेलाएपछि तपाईँहरूले एउटा बट्टामा राख्न सक्नुहुन्छ हेर्नुहोस् त हाम्रो फुड कलर रेडी भयो तपाईँहरूलाई जतिखेर मन लाग्छ त्यतिखेर युज गर्न सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ